मित्रहरू, के येशू नाम गरेका व्यक्ति साँच्चीकै परमेश्वरका पुत्र हुन् त? जसले हामीलाई अनन्त जीवन दिन सक्छ? उहाँले गर्नुभएका सबै आश्चर्य कर्महरूले त उहाँ साँच्चीकै परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने देखाउँछ। येशू ख्रिस्टको बारेमा राम्ररी जान्न र बुझ्नका लागि यो क्यासेटलाई ध्यान लगाएर अन्तिमसम्मै सुन्नुहोला। जब तपाईले यो संगीतको आवाजलाई सुन्नुहुन्छ, तब पुस्तक 7 को अर्को पन्ना पल्टाउनुहोला। चित्र नम्बर 1। येशू धेरै वर्ष अघि इजरायल देशको एउटा सानो गोठमा जन्मनु भएको थियो। उहाँ एउटा साधारण बालकको रूपमा जन्म लिनुभयो, तर उहाँ एक असाध्यै महत्त्वपूर्ण बालक हुनुहुन्थ्यो। उहाँको आमा एक कन्या स्त्री हुनुहुन्थ्यो। कुनै पनि पुरुषसँग उहाँको शारीरिक सम्बन्ध भएको थिएन। उहाँको नाम मरियम थियो र असल पिता एकमात्र सत्य परमेश्वर। येशू बालक भएर यस संसारमा जन्मनुभन्दा अघि नै हुनुहुन्थ्यो। उहाँ सुरुमा परमेश्वरको साथमा हुनुहुन्थ्यो। येशूले नै सारा संसारको सृष्टि गर्नुभएको हो। उहाँले नै सबैभन्दा पहिलो मानिसलाई परमेश्वरबाट प्राप्त हुने आत्मिकी जीवन दिनुभयो। यसो भए तापनि मानिसले आफूले प्राप्त गरेको आत्मिकी जीवनलाई शैतान र मृत्युको बाटो अपनाएर गुमायो। हामी सबैलाई परमेश्वर चिनाउन र हामी फेरि कसरी परमेश्वरका छोराछोरी हुन सक्छौं भन्ने देखाउन येशू हाम्रो लागि एउटा सानो बालक भएर यस संसारमा आउनुभयो। चित्र नम्बर 2। येशू हुर्कनुभयो र पछि एक जवान मानिस हुनुभयो। एक दिन आफ्नी आमा र केही साथीहरूका साथ येशू एउटा विवाहको भोजमा जानुभयो। उहाँकी आमा मरियमलाई उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा थाहा थियो। त्यसैले तिनले येशूलाई दाखमध्य सकिएको कुरा बताइन्। अनि नोकरहरूलाई उहाँले जे अराउनुहुन्छ सोही गर्नलाई भनिन्। त्यहाँ नजिकै पानीका ठूला ठूला 6 वटा घ्याम्पाहरू थिए। येशूले ती नोकरहरूलाई भन्नुभयो, घ्याम्पाहरूमा पानी भर। अनि तिनीहरूले चुली चुली भरिदिए र उहाँले तिनीहरूलाई भन्नुभयो, अब उघाएर भोजका मुखिया कहाँ लैजाऊ। अनि तिनीहरूले लगे। पानी असल दाखमध्यमा परिवर्तन भएको रहेछ। येशूका साथीहरूले थाहा पाउन लागे कि उहाँसँग परमेश्वरको शक्ति र अधिकार छ। तिनीहरू सबैले उहाँमा विश्वास गर्न थाले। चित्र नम्बर 3। निकोदेमस एकजना महत्त्वपूर्ण धर्मगुरु थिए। येशू परमेश्वरबाट आउनुभएको हो भन्ने कुरा उनलाई पक्का भयो। त्यसैले परमेश्वरको बारेमा सोध्न उनी एक रात येशू कहाँ गए। येशूले उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। तब निकोदेमसले उहाँलाई भन्यो, मानिस बुढो भएर कसरी जन्मन सक्छ र? येशूले निकोदेमसलाई फेरि यसरी जवाफ दिनुभयो, जब एउटा सानो बालक आफ्नी आमाको गर्भबाट जन्मन्छ उसँग शारीरिक जीवन हुन्छ। यसरी नै आत्मिक जीवन हामीले प्राप्त गर्नु हो भने हामी पनि आत्माबाट जन्मेको हुनुपर्छ। हरेक जसले येशूलाई विश्वास गर्दछ र उहाँको वचन पालन गर्दछ ऊ नयाँ गरी जन्मन्छ र आत्मामा सदाको लागि जीवित हुन्छ। हरेक जसले येशूमा विश्वास गर्दैन उसले अनन्त मृत्यु प्राप्त गर्छ। चित्र नम्बर 4। यदि तपाईको छोराछोरी अचानक सिकिस्त बिरामी पर्यो भने तपाईं के गर्नुहुन्छ? यस चित्रमा भएको मानिस येशूलाई भेट्न
धेरै टाढादेखि आएको थियो। ऊ एउटा महत्त्वपूर्ण शासक थियो। तर उसले येशूलाई बिन्ती गर्दै भन्यो, हजुर, मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले उसलाई जवाफ दिनुभयो। जाऊ, तिम्रो छोरा बाँच्नेछ। येशूले उसलाई भन्नुभएको वचनमा विश्वास गरेर ऊ आफ्नो बाटो लाग्यो। अनि जब ऊ जाँदै थियो तब उसका चाकरहरूले उसलाई भेटेर भन्यो, मालिक, तपाईँको छोरो बाँच्यो। येशूले उसलाई तिम्रो छोरो बाँच्नेछ भनी भन्नुभएको बेलादेखि आफ्नो छोरालाई सन्चो भएको रहेछ भनी उसले चाकरहरूबाट थाहा पायो। अनि त्यस दिनदेखि त्यस व्यक्ति र उसका सम्पूर्ण परिवारले येशू परमेश्वरबाटको हुनुहुन्छ भनी विश्वास गरे। चित्र नम्बर 5। यरुशलेम सहरभित्र एउटा दह थियो। मानिसहरूमा यो विश्वास थियो कि त्यस दहको पानीले नुहाउँदा रोगी मानिसहरू निको हुन्छन्। एकजना मानिस विगत 38 वर्षदेखि बिरामी थियो। येशूले त्यस मानिसलाई दहको नजिकै बसिरहेको देख्नुभयो। अनि उहाँले भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, पानी जुन बेला छचल्काइन्छ मलाई दहमा हालिदिने मेरो कोही मानिस छैन। तब म जाँदा मभन्दा अगाडि अर्को ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान लिएर जाऊ। अनि तुरुन्तै त्यो मानिस निको भयो। अनि ऊ आफ्नो ओछ्यान लिएर हिँडिहाल्यो। केही मानिसहरू येशूसँग रिसाए, किनकि उहाँले त्यस मानिसलाई यहुदीहरूको विश्रामको दिनमा निको पार्नु भएको थियो। यस दिनमा यहुदीहरू सबै कामहरू पन्छाएर परमेश्वरको आराधना गर्ने गर्दछन्। आफू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने देखाउनलाई येशूले यो आश्चर्य कर्म गर्नुभएको थियो। विश्राम दिनमा पनि निको पार्ने अधिकार उहाँसँग छ। तर ती मानिसहरूले येशूलाई विश्वास गरेनन्। चित्र नम्बर 6। येशूले रोगी बिरामीहरूलाई निको पार्नुहुन्छ भन्ने सुनेर धेरै सङ्ख्यामा मानिसहरूको भिड उहाँको पछि लाग्यो। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, हामी कहाँबाट रोटी किनौँ र यिनीहरूलाई खाना दियौँ? अनि उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका दाजु अन्द्रियासले भने, यहाँ एउटा ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छन्। तर यति धेरैका बीचमा यी के हुन् र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लगाऊ। तब येशूले रोटी र माछा लिनुभयो अनि धन्यवाद चढाएर बस्नेहरूलाई उनीहरूले खान इच्छा गरे जति बाँडिदिन लगाउनुभयो। येशूले मानिसहरूलाई भन्नुभयो, नष्ट हुने खानेकुराको निम्ति होइन, तर अनन्त जीवनसम्म रहने खानेकुराको निम्ति काम गर। जीवनको रोटी म नै हुँ। म कहाँ आउने कहिल्यै भोकाउने छैन। चित्र नम्बर 7। भिडलाई खुवाइसक्नु भएपछि येशूले आफ्ना चेलाहरूलाई घर फर्कन भन्नुभयो। अनि आफू चाहिँ एकान्तमा परमेश्वरसँग प्रार्थना गर्न जानुभयो। चेलाहरू सबैजना समुद्र पारी जान एउटा डुङ्गामा चढे। त्यस बेला अँध्यारो भएको थियो अनि बतासको कारण समुद्रको पानी सलबलाइरहेको थियो। तब येशू पानीमा हिँड्दै चेलाहरू भएको डुङ्गा नजिक आइपुग्नुभयो। यो देखेर उनीहरू असाध्यै डराए। उनीहरूलाई येशू कुनै आत्मा हुनुहुन्छ भन्ने लाग्यो। येशूले उनीहरूलाई भन्नुभयो, म हुँ, न डराओ। अनि चेलाहरूसँगै
येशू पनि डुङ्गामा चढ्नुभयो। त्यसै बखत आँधी पनि शान्त भयो। ती चेलाहरूलाई फेरि एकपल्ट विश्वास भयो कि येशूसँग साँच्चै नै परमेश्वरको शक्ति छ। चित्र नम्बर 8। येशूको समयमा एकजना जन्मैदेखिको अन्धो मानिस थियो। येशूका चेलाहरूले अन्धोपना परमेश्वरको दण्ड हो भन्ने विचार गरेका थिए। तर येशूले उनीहरूलाई भन्नुभयो, यस मानिसले परमेश्वरको निको पार्ने शक्तिलाई देखोस् अथवा थाहा गरोस् भन्ने हेतुले एउटा विशेष उद्देश्य लिएर जन्मेको छ। अनि येशूले भुइँमा थुक्नुभयो र माटोको हिलो लिएर त्यसका आँखामा लगाइदिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ र तलाउमा गएर पखाल। तब त्यसले गएर पखाल्यो अनि त्यो देख्ने भयो। मित्रहरू, हामीहरू पनि आत्मिकी तौरले अन्धा नै छौँ। हामीहरू परमेश्वरको बाटो देख्न सक्दैनौँ। तर येशूले भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउनेले अँध्यारोमा हिँडुल गर्ने छैन, तर त्यससँग जीवनको ज्योति हुनेछ। चित्र नम्बर 9। येशूले लाजरस र उनका 2 दिदीहरू मरियम र मार्थालाई प्रेम गर्नुहुन्थ्यो। तर लाजरस बिरामी हुँदा पनि येशू प्रभु उनलाई भेट्न झट्टै उनीहरू कहाँ जानु भएन। तर त्यसको केही दिनपछि मात्र येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, लाजरसको मृत्यु भएको छ, तर म त्यहाँ यस बेला नभएकोमा खुसी नै छु, किनकि यस कुराले तिमीहरूलाई ममा अरू विश्वास गर्न सहायता गर्नेछ। अब हामीहरू उनीहरू कहाँ जाउँ। जब येशू त्यहाँ आइपुग्नुभयो, लाजरसको लास चिहानमा राखेको पनि 4 दिन भइसकेको थियो। अनि आफ्नो भाइ बिरामी भएको अवस्थामा पनि येशू उनीहरूलाई भेट्न नआउनु भएकोले मरियम र मार्थाले उहाँसँग चित्त दुखाएका थिए। तर येशूले ती 2 दिदीबहिनीहरूलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। उहाँले मानिसहरूलाई चिहानको मुख उघार्न अराउनुभयो। अनि उहाँ ठूलो स्वरले कराउनुभयो, लाजरस बाहिर निस्किआऊ। त्यो मरेको लाजरस हातखुट्टा बाँधिएको कात्रोसहित बाहिर निस्किआयो। त्यसैले येशू ख्रिस्टमा विश्वास गर्ने हरेक कोही आफ्नो शरीरमा मरे पनि आत्मामा सदाको लागि बाँचिरहनेछ। के यो कुरामा तपाईँ पनि विश्वास गर्नुहुन्छ? चित्र नम्बर 10। आफूले गरेका थुप्रै आश्चर्य कर्मद्वारा येशूले आफू परमेश्वरको पुत्र हुनुभएको प्रमाणित गर्नुभयो। तर यहुदीहरू उहाँसँग डाहा गर्थे। तिनीहरू येशूलाई मार्न चाहन्थे। येशूले आफ्ना मित्रहरूलाई आफू मर्नै पर्ने अनि त्यसपछि मात्र उनीहरू कहाँ पवित्र आत्मा पठाउन सकिने बारे बताउनुभयो, किनकि यही मात्र एक उपाय थियो जसद्वारा येशूले मानिसहरूलाई परमेश्वरमा फेरि फर्काएर ल्याउन सक्नुहुन्थ्यो। यहुदा, जो येशूका 12 जना चेलाहरूमध्ये एक थिए, उसले येशूलाई धोका दियो। ऊ थोरै पैसामा बिकेर येशूलाई यहुदीहरूको हातमा बिक्री गरिदियो। यहुदीहरू येशू कहाँ आए र उहाँलाई पक्रेर लगे। पत्रुस र उनका अरू साथीहरू पनि डरले भागे। यहुदी धर्मगुरुहरूले उहाँ विरुद्ध केही पनि दोष भेटाएनन्। तर पनि तिनीहरू चर्को स्वरले कराउँदै भने, अनि मानिसहरूले सिद्ध परमेश्वरको पुत्र येशूलाई क्रुसमा टाँगेर मारे। मानिसहरूले 2 जना अपराधीहरूलाई पनि येशूसँगै क्रुसमा टाँगेर मारे। तर येशू चाहिँ हाम्रो पापको लागि हाम्रो बलिदान भएर मर्नुभयो। चित्र नम्बर 11। येशूको मृत शरीर चिहानको नजिकै राखिएको थियो। अनि एउटा ठूलो ढुङ्गा पल्टाएर चिहानको मुख ढाकिएको थियो।
येशूको मृत्यु भएको तेस्रो दिनमा मरियम मग्दलिनी चिहानमा गइन्। चिहानको मुखदेखि ढुङ्गालाई पल्टाइएको थियो अनि येशूको मृत शरीर चिहानमा थिएन। यो देखेर मरियम चिहान नजिकै बसेर रुन थालिन्। तिनी रुँदै चिहानतिर न्युरेर हेरिन् अनि जहाँ येशूको लास रहेको थियो त्यहाँ सेतो वस्त्र लगाएका 2 स्वर्गदूतहरूलाई एउटा शिरतिर र अर्को पाउनेर बसिरहेको तिनले देखिन्। तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्। येशूले मरियमलाई भन्नुभयो, ए नारी, तिमी किन रुँदैछौ? कसलाई खोज्दैछौ? मरियमले उहाँलाई बगैँचामा काम गर्ने माली भनी ठानिन् र उहाँसँग येशूको लास मागिन्। अनि येशूले तिनलाई भन्नुभयो, ए मरियम। त्यति नै बेला मरियमलाई येशू जीवित भई उठ्नु भएको थाहा भयो। येशूले तिनलाई भन्नुभयो, जाऊ र मेरा चेलाहरू कहाँ गएर म जीवित भएको कुरा सुनाइदेऊ। यसरी मृत्युले पनि जीवित ईश्वरका पुत्र येशूलाई पक्रिराख्न सकेन। चित्र नम्बर 12। आफू स्वर्ग फर्कनु अघि येशूले अर्को पनि एउटा आश्चर्य कर्म गर्नुभयो। एक रात येशूका साथीहरू माछा मार्न समुद्रमा गए, तर तिनीहरूले एउटा माछा पनि पक्रन सकेनन्। जसै बिहान भयो, एकजना मानिस त्यही समुद्रको किनारमा देखा परे। उनले तिनीहरूलाई माछा पक्रनको लागि जाल कहाँ हान्नुपर्छ भनी बताए। तब उनीहरूलाई थाहा भयो कि त्यस व्यक्ति अरू कोही नभएर येशू नै हुनुहुन्थ्यो। तिनीहरूले आफूले पक्रेका माछाहरू किनारमा ल्याए। येशूले तिनीहरूका निम्ति केही खानेकुराहरू तयार गरिराख्नु भएको थियो। सबैजनाले खाइसकेपछि येशूले उनीहरूसँग बातचित गर्नुभयो। येशू पक्राउ पर्नुहुँदा पत्रुस उहाँलाई छोडेर भागेका थिए, तर येशूले उनलाई भन्नुभयो, मेरो पछि लाग। उहाँले पत्रुसलाई आफ्ना मानिसहरूको हेरचाह गर्न र उनीहरूलाई आफ्ना शिक्षा सिकाउन अराउनुभयो। आफूले गरेका आश्चर्य कर्महरूका बारेमा सुनेर मानिसहरूले उहाँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भन्ने जानेको र उहाँमा विश्वास गरेको साथै उनीहरूले पनि येशूलाई पछ्याउन सकुन् र अनन्त जीवन प्राप्त गर्न सकुन् भनी येशू चाहनुहुन्छ। मित्रहरू, साँच्चै नै येशू हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँले हामीलाई हाम्रा पाप र सबै प्रकारका दुष्टतादेखि जोगाउनुहुन्छ अनि हामीलाई अनन्त जीवन दिनुहुन्छ। चित्र नम्बर 13। येशूले आफूलाई निर्दयी रोमी शासकहरूको शासनबाट छुटाउनुहुन्छ भन्ने यहुदीहरूले आशा गरेका थिए, तर ती रोमी शासकहरूले येशूलाई क्रुसमा झुन्ड्याएर मारेपछि यहुदीहरूको आशा पनि टुटेर गयो। येशूका 2 जना चेलाहरू आफ्ना घर फर्कँदै थिए अनि येशू बाटोमा उनीहरूको अघि देखा पर्नुभयो। उनीहरूले येशूलाई पनि आफूहरू जस्तै बाटोमा हिँड्ने मानिस हो भनी सोचे। येशूले ती 2 जना चेलाहरूलाई धर्मशास्त्रबाट धेरै वर्ष अघि मोसा र अरू शिक्षकहरूले आफ्नो बारेमा लेखेका कुराहरू बताउनुभयो। उनीहरूले येशूले भोग्नुपर्ने दुःख कष्ट र उहाँको मृत्युको सम्बन्धमा लेखेका थिए। उनीहरूले यो पनि लेखेका थिए कि येशू मृत्युबाट जीवित भई उठ्नुहुनेछ र परमेश्वरको राज्यमा राज गर्नुहुनेछ। अचानक ती 2 चेलाहरूलाई धर्मशास्त्रमा लेखिएका यी वचनहरू पूरा भएको ज्ञान भयो।
बाटोमा हिँड्ने त्यस अपरिचित व्यक्ति येशू स्वयं हुनुहुन्थ्यो। उहाँ फेरि जीवित हुनुभएको थियो। हामीहरू पनि येशूले हामीलाई उहाँको वचनबाट के सिकाउनुहुन्छ सुनौ। चित्र नम्बर 14। येशूले एकजना मानिसको बारेमा एउटा दृष्टान्त भन्नुभयो। त्यस मानिसका 2 छोराहरू थिए। एक दिन कान्छा छोराले बुवालाई भन्यो, ए बुवा, धन सम्पत्तिको मेरो भागमा पर्ने हिस्सा मलाई दिनुहोस्। बुवाले कति सम्झाउँदा पनि ऊ मानेन र बुवाले तिनीहरूलाई सम्पत्ति बाँडिदिए। केही दिनमै कान्छो छोराले सबै धन सम्पत्ति बटुलेर टाढा देशमा गइहाल्यो। त्यहाँ मोज मजामा आफ्नो सम्पत्ति उडायो। जब उसले सबै पैसा खर्च गरिसकेको थियो, त्यसै समय त्यस देशभरि ठुलो अनिकाल पर्यो। उसलाई खाँचो पर्न लाग्यो अनि ऊ गएर त्यस देशका निवासीहरूमध्ये एउटा कहाँ काम माग्यो र उसले सुँगुर चराउने काम पायो। तपाईँ यो चित्रमा देख्न सक्नुहुन्छ। उसलाई यति साह्रो भोक लाग्यो कि उसलाई सुँगुरहरूको चारोसम्म पनि खाउँ खाउँ लाग्यो। ऊ सोच्न लाग्यो, उसको बुवाको घरमा काम गर्ने नोकरहरूसँग पनि खानको लागि प्रशस्त खानेकुरा छ। अनि उसले मनमनै बुवा कहाँ गएर यसो भन्ने विचार गर्यो, अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी नोकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। चित्र नम्बर 15। कान्छो छोरो आफ्नो बुवाको घरमा फर्कँदै थियो, तर ऊ अझै निकै टाढो छँदै उसको बुवाले उसलाई देखे। बुवा आफ्नो छोरालाई भेट्न दगुर्दै गए। उनले आफ्नो कान्छो छोरालाई अँगालो हाले र गालामा मुहाई खाए अनि आफ्ना सबै नोकरहरूलाई डाकेर उसको लागि कपडा र मिठा मिठा खानेकुराहरू ल्याउन अराए। तब बुवाले भने, हामीहरू अब रमाइलो गरौँ, किनकि यो मेरो छोरो मरेको थियो र फेरि बिउँत्यो, हराएको थियो र पाइयो। मित्रहरू, येशूले हामीहरूलाई हाम्रा परमेश्वर पनि यो कथाको बुवा जस्तै हुनुहुन्छ भन्ने सिकाउनुभयो। हामीहरूले वास्तवमा त्यस कान्छा छोराले जस्तै हाम्रा परमेश्वर विरुद्ध पाप गरेका छौँ र उहाँदेखि टाढा भएका छौँ। तर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामी कहिले फर्कन्छौँ भनी बाटो हेरिरहनुहुन्छ। उहाँले हाम्रा पाप क्षमा गर्न चाहनुहुन्छ। येशू हामीहरूका पाप र मृत्युदेखि बचाउन आउनुभयो। उहाँले हामीलाई परमेश्वर पिता कहाँ फर्कने बाटो देखाउनुहुन्छ। चित्र नम्बर 16। येशूले यो कथा मानिसहरूलाई भन्नुभएको थियो। एकजना धनी मानिसको फसल त्यस वर्ष धेरै राम्रो भयो। उसले अन्न जम्मा गर्न ठुला ठुला भकारीहरू बनाउन लगायो। अनि उसले मनमा नै सोच्न लाग्यो, ए प्राण, धेरै वर्षसम्म पुग्ने धेरै सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। आरामसित बस, खा, पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख मानिस, यही रात तँबाट तेरो प्राण फिर्ता चाहिएको छ। जे कुराहरू तैँले तयार गरेको छस् ती कसको होला? येशूले भन्नुभयो, आफ्नो प्राणको लागि के खाउँला र आफ्नो शरीरको लागि के लगाउँला भनी फिक्री नगर। बरु परमेश्वरलाई कसरी खुसी पार्न सकिन्छ त्यो कुरामा चिन्ता गर। मित्रहरू, यदि तपाईँहरूले गरिब दुखीसँग बाँड्नुभयो भने यसले परमेश्वरलाई खुसी तुल्याउँछ। परमेश्वरले हामीलाई आवश्यक पर्ने सबै कुरा जुटाउनुहुन्छ र पछि स्वर्गमा पनि प्रशस्त हुने गरी सम्पत्ति दिनुहुनेछ। चित्र नम्बर 17। येशूले यस्तै एकजना धनी यहुदी मानिसको बारेमा उखान भन्नुभयो। उसँग उसले चाहे जति सबै थोक थियो। उसले आफ्नो ढोकामा उभिएको भिखारीको वास्ता गरेन र खानेकुरा पनि दिएन।
अनि बिचरा भिखारीको मृत्यु भयो। तर ऊ पछि स्वर्गको असाध्यै राम्रो ठाउँमा पुग्यो। त्यहाँ सबै यहुदी विश्वासीहरूका पुर्खा अब्राहमले उसको हेरचाह गर्ने रहेछन्। केही समयपछि त्यस धनी मानिसको पनि मृत्यु भयो। तर ऊ चाहिँ कठोर दुःख र कष्टको ठाउँमा पुग्यो। उसले आफ्नो सहायताको लागि त्यस भिखारीलाई आफू भएको ठाउँमा पठाइदिन अब्राहमलाई अनुरोध गर्यो। तर अब्राहमले त्यस मानिसलाई भने, यहाँबाट तिमी कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामी र तिमीहरूका बीचमा एउटा गहिरो धाँधो रहेको छ। मित्रहरू, हामीहरू गरिब धनी जस्तो सुकै अवस्थामा भए तापनि यस जीवनमा परमेश्वरको बाटोलाई पछ्याउनुपर्छ। यसरी हामीहरू हाम्रो शारीरिक मृत्युपछि स्वर्ग जान सक्नेछौँ। यसै कारण येशू प्रभुमा आजै विश्वास गर्नुहोस् अनि तपाईँलाई उहाँले बचाउनुहुनेछ। चित्र नम्बर 18। एकपल्ट एकजना मानिस आधा रातमा आफ्नो मित्रको घरमा गएर भन्यो, ए मित्र, मलाई 3वटा रोटी पैँचो दिनुहोस् न, किनकि मेरो एकजना मित्र यात्राबाट म कहाँ आएका छन् र मसँग उनलाई खुवाउनको लागि केही पनि छैन। त्यस बखत उसको मित्र आफ्ना छोराछोरीहरूसँग सुतिरहेका थिए, त्यसैले उठ्ने इच्छा गरेनन्। तर त्यस मानिसले शरम नमानी मागी नै रह्यो। अनि अन्त्यमा हार खाएर उसको मित्र उठ्यो र उसलाई जे कुराको आवश्यकता थियो सबै उसलाई दियो। येशूले भन्नुभयो, परमेश्वरसँग हामीले पनि यसरी नै मागिरहनु आवश्यक छ। उहाँ हाम्रो पिता हुनुहुन्छ। उहाँले हामीलाई आफ्नो पवित्र आत्मा दिन चाहनुहुन्छ र हाम्रो सबै आवश्यकतालाई पूरा गर्नुहुन्छ। हामीले गर्नुपर्ने कुरो निरन्तर उहाँलाई प्रार्थनामा मागिरहनु हो। चित्र नम्बर 19। के आफूलाई पुकार्नेहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ? यस चित्रमा भएको व्यक्ति असाध्यै धार्मिक थियो, साथै ऊ घमण्डी पनि थियो। उसले परमेश्वरलाई आफू अरूभन्दा असल भएको बताउँथ्यो। तर के तपाईँलाई लाग्छ परमेश्वर त्यस व्यक्तिदेखि खुसी हुनुभयो? यस चित्रमा भएको अर्को व्यक्ति कर उठाउने मानिस थियो। उसले परमेश्वरको इच्छा विरुद्धको काम गर्दै थियो। त्यसैले उसले आत्मग्लानीले गर्दा आफ्नो छाती पिट्दै शिर निहुराएर खडा भयो। अनि उसले परमेश्वरलाई प्रार्थना गर्दै भन्न लाग्यो, हे परमेश्वर, म पापी मानिसलाई कृपा गर्नुहोस्। अनि येशूले भन्नुभयो, परमेश्वरले यस दोस्रो व्यक्तिको प्रार्थना सुन्नुभयो। उहाँले त्यस मानिसको पाप क्षमा गरिदिनुभयो, किनकि परमेश्वर घमण्डीको विरोध गर्नुहुन्छ अनि नम्रहरूलाई कृपा देखाउनुहुन्छ। चित्र नम्बर 20। एक दिन येशूले मानिसहरूको एउटा भिडलाई एकजना बिउ छर्ने मानिसको दृष्टान्त भन्नुभयो। एकजना बिउ छर्नलाई निस्क्यो अनि छर्दा केही बाटोको किनारमा परे र ती कुल्चिए अनि आकाशका चराचुरुङ्गीहरूले ती खाइहाले। अरू चट्टानमाथि परे र ती उम्रने बित्तिकै सुके, किनभने तिनमा ओस थिएन। अरूहरू चाहिँ काँडाका झाङका बीचमा परे र तिनका साथमा काँडाहरू पनि बढेर आए र तिनलाई निसासी दिए। अनि अरूहरू चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यी कुरा भनेर येशूले ठूलो स्वरले कराएर भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस् र बुझोस्। धेरैले यो दृष्टान्तलाई सुने तर बुझ्न सकेनन्। के तपाईँले येशूले भन्नुभएको यो दृष्टान्तलाई बुझ्नुभयो? चित्र नम्बर 21। येशूका चेलाहरूले
यस दृष्टान्तको अर्थ उहाँसँग सोधे र येशूले उनीहरूलाई त्यसको अर्थ बताइदिनुभयो। बिउ परमेश्वरको वचन हो, अनि बाटोका किनारका बिउहरू यी हुन् जसले सुन्छन्, तर तिनीहरूका हृदयबाट वचन खोसेर लैजान्छ। चट्टानमाथि पर्ने यी हुन् जसले जब सुन्छन् तब खुसीसित वचन ग्रहण गर्छन्, तर जरा नहुनाले केही समय त विश्वास गर्छन् र परीक्षाको बेलामा पछि हटिहाल्छन्। काँडाका बीचमा पर्ने यी हुन् जसले सुन्छन्, तर पछि यस जीवनका चिन्ता, धन, सुख, चैनमा परेर निसासिन्छन् र तिनमा फल पाक्न पाउँदैन। तर असल जमिनमा पर्ने चाहिँ ती हुन् जसले वचन सुनेर असल र भला हृदयमा जोगाइराख्छन् अनि धीरजसित फल फलाउँछन्। मित्रहरू, तपाईँ परमेश्वरको वचन सुनेर कसरी ग्रहण गर्नुहुन्छ? के तपाईँ परमेश्वरको वचनलाई पालन नगरेर धोकामा पर्नुहुन्छ, अथवा वचनलाई विश्वास साथ पालन गर्नुहुन्छ र परमेश्वरलाई खुसी तुल्याउनुहुन्छ? चित्र नम्बर 22। हामीहरू अनन्त जीवन पाउनका लागि बचाइएका हौं भनी कसरी विश्वास गर्न सक्छौं? परमेश्वरको वचनले हामीलाई सिकाउँदछ हामीले परमेश्वरलाई साथै मानिसहरूलाई प्रेम गर्नुपर्छ। तर हामीले प्रेम गर्नुपर्ने व्यक्तिहरू को हुन् त? येशूले यसै सम्बन्धमा एकजना बाटोमा हिँड्ने बटुवाको उखान भन्नुभयो। त्यस बटुवा सुनसान बाटोमा एक्लै यात्रा गरिरहेको मौका पारी केही डाँकाहरूले ऊमाथि आक्रमण गरे अनि उसँग भएका सबै धन सम्पत्तिहरू लुटेर उसलाई कुटेर मरणान्त अवस्थामा छोडेर भागे। अब त्यही बाटो हुँदै 2 जना धर्मी मानिसहरू आए। उनीहरूले त्यस व्यक्तिलाई मर्नै लागेको अवस्थामा देखे, तर उसलाई सहायता नगरी त्यसै छोडेर आफ्नो बाटो तर्केर गए। त्यसै गरी एकजना विदेशी मानिस पनि त्यही बाटो भएर आयो। उसले त्यस घाइते मानिसलाई देख्यो र ऊप्रति दयाले भरियो। उसले त्यस मानिसको घाउ धोएर पट्टी बाँधिदियो र औषधि उपचार गराउनका लागि आफ्नै गधामा राखी उसलाई शहरमा ल्यायो। येशूले भन्नुभयो, यदि हामी परमेश्वरलाई प्रेम गर्छौं भने आवश्यकतामा परेकाहरूलाई हामीले सहायता गर्नुपर्छ। चित्र नम्बर 23। के तपाईलाई येशू मृत्युपछि फेरि जीवित भई उठ्नु भएको कुराको सम्झना अझै छ? स्वर्गमा उचालिनु अघि धेरैजनाले येशूलाई देखे। उहाँले सबैजनालाई आफू फर्किआउने कुरो बताउनुभयो। उहाँले भन्नुभयो, हामी विश्वास गर्नेहरू ती मानिसहरू जस्ता हौं जोहरू आफ्नो मालिकको घर फर्काएको प्रतीक्षा गर्दछन्। हामीलाई येशू कहिले फर्कनुहुन्छ भन्ने कुराको ज्ञान छैन, तर उहाँ नआउन्जेल हामी सबैले उहाँको निम्ति काम गर्नुपर्छ र उहाँको आगमनको बाटो हेर्नुपर्छ। अनि उहाँ आउनु भएपछि हामी सबैका लागि उहाँले एउटा भोज तयार पार्नुहुनेछ। त्यो समय अति नै खुसी र आनन्दको समय हुनेछ। येशूले भन्नुभयो, यदि आफ्ना नोकरहरूको राम्रो हेरविचार गरेको र घर राम्रोसँग रुँगेको छ भने त्यस्ता भण्डारेले पछि ठूलो इनाम पाउनेछ। तर यदि उसले आफ्नो नोकरहरूलाई कुटपिट गरी नराम्रो व्यवहार गर्यो भने उसको सजाय ठूलो हुनेछ। चित्र नम्बर 24। येशूले सबैलाई बचाउन सक्नुहुन्छ। यहाँ एकछिन सुन्नुहोस् त। जक्कै एक कर उठाउने धनी व्यक्ति थिए। उनले अरूको धेरै पैसा लुट्ने गर्थ्यो। उनलाई येशूसँग भेट्ने साह्रै इच्छा थियो, तर उनी एकदम पुड्को थिए। येशू एउटा ठूलो भिडको बीचमा हुनुहुन्थ्यो। त्यसैले जक्कै एउटा ठूलो रुखमा चढे। जसै येशू त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो,
उहाँले जक्कैलाई हेरेर भन्नुभयो, ए जक्कै, तल ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ। यो सुनेर सबै मानिसहरू छक्कै परे। जक्कै असल व्यक्ति थिएनन्, तरै पनि जक्कै ओर्लेर आए अनि उसले खुसी साथ येशूलाई स्वागत गरे। उनले येशूलाई आफू अबदेखि खराब काम त्यागी असल काम गर्ने कुरा बताए। अनि येशूले भन्नुभयो, आज यस घरले उद्धार पाएको छ, किनकि येशू हराएकोहरूको खोजी गर्न र तिनीहरूलाई बचाउनको निम्ति यस संसारमा आउनुभएको हो।